नेपालमा आफ्नो चासो चिन्ता र स्वार्थ परिपूर्तिका निमित्त यी दुवै छिमेकी मुलुकहरूले राजनीतिक नैतिक मात्र होइन आर्थिक रूपमा पनि लगानी गरेका छन्। चुनाव लड्नको निमित्त, आन्दोलन गर्नको निमित्त, सरकार बनाउन र गिराउनको निमित्त जुन आर्थिक सहयोग लिन्छन् विदेशीसँग, त्यो दान दातव्य चन्दा पुरस्कार होइन। त्यो स्थितिमा म अहिले कसैको नियतमाथि प्रश्नचिन्ह उठाउन चाहन्न। त्यो स्थितिमा कुनै दिन जनताबाट चुनिएको भनिए तापनि नेताहरूको मति बिग्रिएर राष्ट्र चाहिँ सङ्कटमा पर्यो भने सम्पूर्ण नेपालीहरूलाई एकजुट, राजाले मात्र जोगाउने होइन, सम्पूर्ण राष्ट्रलाई एउटा चाहिँ एकजुट बनाउनको क्लियरेन कल। यो त भाषण मात्रै भयो, आम मतदातालाई लोभ्याउने कुरा मात्रै भयो। तर तपाईँले अघि भनिरहेको समयमा सबभन्दा बढी खेलाडी तपाईँ त्यहीँ हुनुहुन्छ, ती सबै भारतले बनाएको अथवा चाइनाले बनाएका अथवा यहाँका सरकार ढाल्ने र बनाउने खेलमा तपाईँको त्यतिको भूमिका छ। तपाईँ कहाँ कहाँ कति नजिक हुनुभयो तपाईँलाई जान्ने कुरा हो, होइन, त्यतापट्टि नजाउँ। तर पछिल्लो यसमा मैले भन्नुपर्छ, हेर्नुहोस्, यो तपाईँको के भन्दा म सरकारमा पटक यताउति सरकारमा प्राय हुनुहुन्छ, सुन्नु, त्यही कारण त म भन्दैछु, यो चाहिँ के भनेदेखि जुन किसिमको भ्रम परिराखेको छ, म जुनसुकै सरकारमा रहेको भए तापनि बाह्य शक्तिहरूको सहयोग र आशीर्वादबाट सरकारमा जाने वा सरकारबाट हट्ने त्यो आत्मसमर्पणवादी मानसिकता ममा कहिले पनि कसैले प्रमाणित गर्न सक्दैन। तपाईँ आफू चाहिँ पानीमाथिको ओभानो, अरूलाई किन दोष लाउनुहुन्छ? तपाईँ 52 सालको शेरबहादुर देवाको नेतृत्वको सरकारमा पनि हुनुहुन्छ, लोकेन्द्रबहादुर चन्दको 53 सालको सरकारमा पनि हुनुहुन्छ, सूर्यबहादुर थापाको फेरि 54 सालको सरकारमा पनि हुनुहुन्छ, फेरि तपाईँ सूर्यबहादुर थापाकै नेतृत्वको अर्को 60 पनि हुनुहुन्छ, फेरि आएर तत्कालीन राजा ज्ञानेन्द्रको टाइममा 62 हुनुहुन्छ, केपी ओलीको 72 हुनुहुन्छ, पुष्पकमल दाहालको 73 हुनुहुन्छ, शेरबहादुर देवाको 74 हुनुहुन्छ। अनि यी सबै सरकार चाहिँ अरू कसैले ढाल्ने र बनाउने गर्यो, त्यसमा सबभन्दा की मिनिस्ट्री तपाईँ लिनुहुन्छ, तपाईँ चाहिँ फेरि उनीहरू दोषी, तपाईँ सग्लो कसरी? तपाईँले अहिले नाउँ लिनुभएका सरकारहरूमध्ये केपी ओलीसम्मको सरकारमा मेरो सहभागिता ठिक थियो, आवश्यक थियो। प्रचण्डको नेतृत्वमा बनेको सरकारमा मेरो सहभागिता एउटा गम्भीर राजनीतिक भूल थियो।